हौ बाबै यहाँ आऊ त एकछिन। छिटो आऊ न हौ। किन हौ यहाँ काम गरिराखेको बेला? यहाँ काम छ। यो गाडो चिजहरू कसको चाहिँ बोकेर हिँड्छ फेरि काम न काज? ओ घिउको मार्को एकछिन ल्याएर आएको। किन ल्याएको त अनि अर्काको? अब तिमीलाई हामी पनि किनौँ न भन्दाखेरि मान्दैनौ न। उता कहिलेकाहीँ माइतीमा आमाहरूसँग बोल्नु मन लाग्छ। यहाँ मैले 50 रुपियाँको बेलेन्स लगाएर ल्याएर आएको। तिमी पनि यहाँ 31 हप्ता बोल भनेर आमासँग। अब ल्याइहालिस् ल लगान त। अच्छा कोही अम्मा त्यो त 49 नम्बरको यही हैन? लौ त बोल। त्यहाँ आमालाई चाहिँ हाम्रै फोनबाट फोन गरेको भन नि। तपाईले डायल गर्नु भएको नम्बरको मोबाइल सेवारो स्विच अम्मा अफ गरिएको छ। कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला। सरी द नम्बर यु डायल्ड इज कर्रन्टली स्विच्ड अफ। हाम्रो आमा पनि ट्राई अगेन लेटर। मसँग पहिला त यो लिम्बू भाषा मात्रै बोल्थ्यो, आजकल त नेपाली पो गुटुङटुङ दिन्छ। यस्तो तरिकाले भाषा जोगिन्छ नि बुढाबुढी मान्छेहरू नै। अनि त्यस्तो भएपछि भाषा जोगाउनतिर चाहिँ लाग्दैन। कहाँ हो यहाँ आमाले फोनै उठाएको छैन। ऊ फोन स्विच अफ भएछ। ब्याट्री थिएन होला फोनमा, आगी छैन भन्दै थियो। ऊ लाइन पनि आउँदैन अरे। बर्खा मासमा गडङगुडुङ गर्ने बित्तिकै लाइन गइहाल्छ। के गर्ने? साह्रो जान्दैन पल्टी मलाई नआएको जस्तो माथि राख्थ्यो फोन। आमै धेरै गफ नगर है। कति न झन् एकछिन बोलुँ है भनेर लिएको त त्यत्रो बेलेन्स हालेर।